दर्शकबिन नमस्कार, कार्यक्रम स्रष्टाको राजनीतिक विचारमा यहाँ सबैलाई हार्दिक स्वागत गर्छु। सदाजै हरेक शनिबार बेलुका 9-10 बजे कार्यक्रम स्रष्टाको राजनीतिक विचारका साथ हामी उपस्थित हुने गर्छौँ। म हुँ कार्यक्रम प्रस्तुता पुष्पा पोखरेल। स्रष्टाको राजनीतिक विचार कार्यक्रममा हामीले राजनीति क्षेत्रभन्दा बाहिर रहनुभएका स्रष्टाहरू जो कलाकारिता क्षेत्रमा आबद्ध हुनुहुन्छ उहाँहरूले नेपालको राजनीतिलाई कसरी बुझ्नुहुन्छ, नेपालको राजनैतिक परिवेश, दुई तिहाईको सरकार, सङ्घीय सरकार प्रति कलाकारहरू कत्तिको सन्तुष्ट छन्, हामी सबैले अगाडि सारेको सुखी नेपाली समृद्ध नेपालको नारालाई सफल बनाउनको लागि हामी सबैको उत्तरदायित्व के हुन सक्छ त समग्र विषयवस्तुमा कुराकानी गर्नको लागि स्रष्टाको राजनैतिक विचारमा आज हामीले स्टुडियोमा अतिथिभित्र आएका छौँ। 2023 साल वैशाख 1 गते मकवानपुरमा जन्मिनुभएका र धेरै दुःख र सङ्घर्ष गर्दै अहिले आफूलाई एउटा दिग्गज कलाकार र ऐतिहासिक कलाकारको रूपमा परिचित नाम बनाउन सफल हुनुभएको कलाकार हुनुहुन्छ। उहाँले 52 देखि 60 वटा ठुलो पर्दाका चलचित्रहरूमा काम गरिसक्नु भएको छ र सडक नाटकमा कति काम गर्नुभएको त्यसको कुनै लेखा जोखा नै छैन। त्यस्तै राष्ट्र बैङ्कको जागिरे पनि हुनुहुन्छ। 30 वर्षसम्मको राष्ट्र बैङ्कको रिटायर जागिरेपछि पनि कलाकारिता क्षेत्रमा निरन्तर रूपमा लागिरहनुभएका कलाकार हुनु विचार कार्यक्रममा अतिथि हुनुहुन्छ शिवहरि पौडेल। सर, स्वागत छ कार्यक्रममा। हस्, धन्यवाद। आराम हुनुहुन्छ? एकदमै ठिक। केमा व्यस्त हुनुहुन्छ हिजो आज? म अहिले चाहिँ डबिङ सिद्धिन लाग्यो। अब 2-3 जना कलाकारहरूको डबिङ बाँकी छ। लखा जवान भन्ने एउटा फिल्म बनाएको छु, चैत 7 गते रिलिज हुन्छ। त्यसको कथा, पटकथा, संवाद, निर्देशन सबै मैले गरेको छु अनि एउटा पार्ट प्रड्युसर पनि छु। अहिले त्यसैको काममा नै व्यस्त भइरहेको छु। त्यसलाई कसरी राम्रो बनाउन सकिन्छ, कसरी हेर्न लायकको बनाउन सकिन्छ भनेर अब प्रमोसनको लागि पनि सोचिरहेको छु। चैत 7 गते अब 3-4 महिना बाँकी छ, समय चाहिँ छ, तर अहिलेदेखि नै दौडधुप गरिरहेको छु। लक्का जवानको गीत त रिलिज भइसक्यो एउटा? छैन, लक्का जवानको हाम्रो फिल्म लक्का जवान नाम भएको गीत चाहिँ अरू फिल्मको भइसकेको छ, तर हाम्रो खास लक्का जवानको फिल्म चाहिँ माघ 1 गते मात्रै रिलिज हुन्छ होला। कस्तो चलचित्र बन्दैछ? अब तपाईँ आफै पटकथाहरू लेख्नुभएको, आफैले निर्देशन गर्नुभएको हिसाबले पनि तपाईँको क्षेत्र फेरि कमेडी भएको हिसाबले कमेडी बनिरहेछ कि चलचित्र? चलचित्र धेरै प्रतिशत चाहिँ कमेडी नै छ। अनि त्यसले अरू चिज चाहिँ कस्तो छ भने मान्छेले हलबाट, दर्शकले हलबाट फिल्म हेरेर निक्लिँदाखेरि ओहो यो स्थिति आयो भने, यस्तो भयो भने के होला भन्ने किसिमको एउटा सम्झेर निक्लिने चाहिँ पाउनुहुन्छ उहाँहरूले। 70% चाहिँ हँसाउने नै छ। हजुर, हँसाउने कोसिस गरेका छौँ। 2041 सालमा काठमाडौँ आउनुभयो? 2040मा आएको हो खास। 2040 साल असोज 1 गते म काठमाडौँ झरेको अनि 41 सालदेखि चाहिँ नेपाल राष्ट्र ब्याङ्कमा जागिर खाएको अनि 38 सालदेखि झन्नै 1 वर्ष जति चाहिँ हाजिर भएको दिन 10 रुपियाँ पाउने गरेर मैले अम्लेखगञ्ज आयल निगमबाट जागिर सुरु गरेको। त्यसपछि अस्थायी जागिर पाएँ। अस्थायी जागिर भइसकेपछि काठमाडौँ आएँ अनि यहाँ बबरमहलमा नेपाल आयल निगममा 40 सालमा काम गरेँ। त्यसपछि 41 सालदेखि नेपाल राष्ट्र ब्याङ्कमा गएर अहिले रिटायर भएको 30 वर्षपछि रिटायर भएको पनि 5 वर्ष हो। 41 सालमा जब काठमाडौँ आउनुभयो, तपाईँको बच्चादेखिको टिचरहरूले पनि लगाउने कुरा त तपाईँलाई गीत गाउन अलिक बढी रुचि हुन्थ्यो होइन? फेरि यो कमेडी जर्नलमा कसरी प्रवेश गर्नुभयो, अलिकति कोट्याउनु त्यो परिवेश? अब मलाई इच्छा चाहिँ गाना नै गाउने थियो, अझै पनि छ, किनकि अब एउटा दुईवटा गानाहरू चाहिँ यसो रहरले त्यसलाई नै प्रोफेसन बनाएर भोलि सिङ्गरै बनेर गाएर हिँड्ने, त्यसैलाई कमाइखानी भाँडो बनाउने त्यो किसिमको चाहिँ होइन। त्यो खाली इच्छा, एउटा गाउने इच्छा चाहिँ पुरा गर्छु भनेर अहिले पनि कोसिस जारी नै छ। अब केही समयमा गीत रिलिज गर्छु होला, पनि रेकर्ड हुन बाँकी छ। अनि म पाटन क्याम्पस पढ्दै थिएँ, पढ्दै एकजना साथीले बिहा फिल्म लाइनतिर लागौँ यार, त्यहाँ अभियान समूहमा हाम्रो कृष्णमल्ल दाईहरू, लय दाईहरू, श्याम राई दाईहरू, अशोक शर्मा दाईहरू, सबै निर राजाहरू भएको ग्रुपमा त्यहाँनिर ट्रेनिङ दिने रे, पुनाबाट कता इन्डियाबाट पढेर आउनुभएको टिचरले भनेर कुरा गरेपछि, पछि टिचर चाहिँ हाम्रो सुनिल पोखरेल दाई हुनुहुँदो रहेछ अनि उहाँले सिकाउने रे भनेर हामी ट्रेनिङ लिन गयौँ।
गइसकेपछि अनि लय दाईले एक दिन देख्नु भयो, आठ दस दिन कति सिकिसकेका थियौँ। लय दाई आएर यो सिक्ने चिज होइन, सिधै प्र्याक्टिकलमा गइहाल्नुपर्छ, मैले एउटा फिल्म बनाउँदैछु टेलिफिल्म, त्यसमा मलाई केटै केटाको रोल चाहियो त ल हिँड भनेर उठाएर लिएर हिँडिदिनु भयो। ट्रेनिङमा त्यति सामेल हुनु पाइएन, अनि त्यहाँ लगेर मैले त्यो केटाहरूको ग्रुपमा जुन किसिमले डाइलग डेलिभरी गरेँ, एक्टिङ गरेँ, त्यसमा चाहिँ उहाँहरूले तारिफ गर्नुभयो, डाइलग डेलिभरीको तारिफ गर्नुभयो। तर एक्टिङमा चाहिँ अलिकति लज आएछु, अलिकति एक्सप्रेसन अलिकति चेन्ज आएछ, त्यसले गर्दाखेरि चाहिँ तैँले अलिकति एक्सप्रेसनलाई सुधार्नुपर्छ, यो एक्टिङ चाहिँ तैँले उके डाइलग डेलिभरी चाहिँ राम्रो गरेका छस् भनेर त्यहाँतिर गइयो। अनि त्यसपछि त्यसैको नसा लाग्यो, तर त्यो अभिनय ट्रेनिङ लिन जानलाई साथीले भन्नुभन्दा अगाडि चाहिँ म रेडियो नेपालबाट चौतारी कार्यक्रम भन्ने एउटा पनि छोड्दैन थिएँ, त्यहाँ गएर मिल्ने नमिल्ने जे गीत पनि गाउँथेँ। म नारायण गोपाल दाईबाट एकदमै प्रभावित, उहाँको गीत असाध्यै मनपर्ने त्यतिखेरको, नारायण गोपाल दाई, सत्यनारायण राज भण्डारी अनि अरुण थापाहरू, उनीहरूको गीतहरू एकदमै मनपर्ने, अनि त्यो गीतहरू गुनगुनाउँथेँ, गाइदिन्थेँ। त्यो गर्दा गर्दै मलाई अहिले गीतहरू चाहिँ याद छैन, मैले पाँचवटा रेडियो नेपालबाट ग श्रेणीको प्रमाणपत्र लिएर पाँचवटा लोकगीत गाएँ पनि, अहिले मलाई एउटा गीत पनि याद छैन, यो 43 सालको कुरा हो। अनि त्यो गरेपछि उहाँहरूले के भन्नुभयो भने, अहिले मलाई खास चाहिँ आधुनिक गीतको इन्ट्रेस्ट, अनि उहाँहरूले ल अहिले लोकगीत गर्दै गर्नु, आठ दसवटा लोकगीत भइसकेपछि अनि स्वत हामी आधुनिक गीतको प्रमाणपत्र दिउँला अनि गाउनु भन्नुभएको थियो। त्यही चार पाँचवटा गीत के गाएँ, त्यो पछि अहिले रेडियोतिर आउने पनि थाहा छैन, अब आउँछ होला, केही सुनिँदैन सुनिँदैन। अनि देउसी भैलो गीतहरू पनि गाएँ, अहिले देउसी भैलो गीत चाहिँ तिहारमा पाटोपुट्टो बजेको सुन्छु। अनि त्यो गर्दा गर्दै यता एक्टिङपट्टि आइयो, अनि एक्टिङपट्टि आइसकेपछि के हुँदो रहेछ भने, एकपल्ट एउटा दुइटा टेलिफिल्ममा देखिसकेपछि अब गायनतिरै जान्छु भन्ने पनि सोचाइ थियो। बाटोमा भेट्नेहरूले के हो तपाईँको अचेल त आउँदैन नि टेलिफिल्ममा, तपाईँ गायक हुनुभयो नि भन्ने, यस्तो गर्ने, तपाईँको राम्रो थियो भन्ने, तारिफ गर्ने। त्यो गर्दा गर्दै ए आज जुन पेसाको ऊ गरेँ नि गर्ने नै हो, म अब एक्टिङतिरै लाग्छु भनेर यतातिर लाग्यो, त्यतापट्टि छाया पऱ्यो। अनि गाउने चाहिँ रहर हुँदा हुँदै पनि गीत गाउने कुरा चाहिँ छायामा पऱ्यो, कमेडी जर्नाले गर्दाखेरि, कमेडी उसले गर्दाखेरि। तर अहिले सोच्दाखेरि चाहिँ म धेरै राम्रो साइडमा लागेछु, किनकि छिट्टै दर्शकहरूसँग घोलमेल हुन पनि सकिने, दर्शकको छिट्टै माया पाउने क्षेत्रमा लागेछु जस्तो लागेछ। शिवहरि पौडेललाई यदि कसैले अब एउटा गीतको स्क्रिप्ट लेखेर ल शिवहरि चाहिँ गीत रेकर्ड गर्नु पर्यो भने, पार अझै पनि गीत रेकर्ड गर्नको लागि उत्साहित हुनुहुन्छ? म एकदमै उत्साहित छु। एउटा हाम्रो किरण केसी दाई र मैले, किरण केसी पहिला मेरो खेम शर्मा हुनुहुन्थ्यो जोडी, 14-15 वर्ष उहाँसँग भयो, अहिले 14-15 वर्ष किरण दाईसँग भयो। किरण दाई पनि राम्रो गाउनुहुन्छ, अनि किरण दाई र मैले एउटा 30 को गीत पनि गाएको छौँ, युट्युबमा नि पाइन्छ, अनि एउटा रिमिक गीत पनि गाएको छौँ, एउटा हाम्रो रामशरण नेपाली दाईको, त्यो पनि गरेका थियौँ। रामशरण नेपाली दाईको गीतमा चाहिँ मेरो पेयरमा मान्डवी त्रिपाठी हुनुहुन्थ्यो, किरण दाईकोमा चाहिँ जुनु रिजालजी हुनुहुन्थ्यो, अनि हामीले दुईजनाले नै, उहाँहरू दुईजनासँग गाएको गीत चाहिँ छ, रिमिक गाएको थियौँ हामीले, त्यो चाहिँ अहिले बाहिर आएको छैन। त्योभन्दा अगाडि 30 को एउटा गीत चाहिँ हामीले गाएको थियौँ, त्यो गीत चाहिँ कस्तो भने, जहिले पनि महिलाहरूले श्रीमानको लामो आयुको लागि व्रत बस्दिनुपर्ने, लोग्ने मान्छेले चाहिँ आफ्नो श्रीमतीको लामो आयु के नचाहने, रथको दुईटा पाङ्रा भन्ने, अनि श्रीमतीले मात्रै लामो आयुको अपेक्षा राख्ने, हामीले चाहिँ श्रीमतीको अपेक्षा नराख्ने, श्रीमतीबाट हाम्रो त्यो लामो आयु राखेपछि हामीले पनि श्रीमतीको आयु लामो गरेको, हामी दुईजनै सँगै धेरै वर्ष बाँच्न पाइन्छ भनेर त्योसँग सम्बन्धित गीत गाएको थियौँ हामीले। त्यो सधैँभरि हाम्रो लागि सोच्ने तिम्रो बानी भन्ने गीतहरू थियो, सधैँभरि हाम्रो लागि सोच्ने तिम्रो बानी, नखाएरै व्रत बस्छौ नपिएरै पानी, हामी पनि साथीभाइसँगै बसौँ न, हामी पनि साथीभाइसँगै बसौँ न, यसपालिको तिजमा लौ है व्रत बसाउन भन्ने केटाकेटाको। अहिले पनि तिजमा बस्छ यो गीत, यस्तो समसामयिक गीतहरू गाउने मान्छे तपाईँहरू होइन, अब आगामी दिनमा पनि यसलाई कन्टिन्युटी दिँदै यस्तो राम्रो स्वर छ, फेरि यस्तै समसामयिक गीतहरू निकाल्नु भयो भने समाजको परिवेशलाई, समाज बदल्न त सहयोग पुग्थ्यो नि।
होइन समाज अब भनौँ न अहिले कतिपय ऊ देखिन्छ एउटा देशमा आवाज उठाएर मान्छेलाई जागरुक गराउने हो, कतिपयले भन्नुहुन्छ देशमा सीमा मिचिराखिया छ, यहाँ मण्डलामा जुलुस निकालेर राष्ट्रिय गीत गाएर सीमा फिर्ता हुन्छ त भन्ने कुराहरू पनि कतिले भन्नुभएको थियो। मैले उहाँहरूलाई के भने यो गीत गाउने भनेको त एउटा जागरुक गराउने हो जनताहरूलाई, यस्तो यस्तो भइरहेछ है भनेर, त्यो गीत गाएर सीमा फर्किने त होइन होइन। यहाँ मण्डलामा किन मान्छे जम्मा भएर विरोध गरिन्छ भने विरोध गर्न नचाहने जेसुकै होस् भन्नेको नि अलिकति खुन उमालिदिउँ, सबैजना तातौँ, अनि नै विदेशीहरूको आँखा लाग्छ ए यिनीहरूको त यस्तो आपत परेछ, यसको सीमा मिचिएछ, यो फर्काउनुपर्छ भन्ने जुन एउटा आवाज बुलन्द गर्नको लागि त्यो चिजहरू गाइएको हुन्छ। अब यस्तो ठाउँमा चाहिँ गीत सङ्गीत अनि हाम्रा व्यङ्ग्यहरू यस्तो काम लाग्छ, त्यसले गर्दाखेरि अब होला मैले पनि भोलि गाएँ भने यस्तै किसिमको राष्ट्रिय गीतहरू गाएँ भने अलिकति मान्छेलाई अवेरनेस गराउने खालको गीत गाएँ भने केही न केही प्रतिशतसम्म चाहिँ जागरुक गराउला, मान्छेलाई फाइदा गराउला देशलाई। परिवारको सबैभन्दा कान्छो सन्तान शिव हरि पौडेल होइन, सबैभन्दा कान्छो सन्तान, बाबाको सबैभन्दा प्रिय छोरो होइन, त्यसका बावजुद पनि विगतलाई सम्झिँदाखेरि अहिले इतिहास रचिए पनि त्यो सङ्घर्षको दिनहरू दुःखदायी नै थियो होइन, त्यो दुःख पछि अहिले आएको यो सफलता, अहिले जताततै शिव हरि पौडेल होइन, लाखौँ करोडौँ फ्यान फलोअर्स छन् होइन, यो स्टाटस छ, त्यो विगत र अहिलेको यो सफलतालाई कसरी सम्झनुहुन्छ? अब दुःख नगरिकन सुख हुँदैन रहेछ अहिले आएर बुझियो, त्यो बेलामा चाहिँ दुःखै दुःख हुन्छ होला मेरो लाइफमा भन्ने थियो। बुवाको नि खासै कामहरू थिएन किनकि एउटा किसानी काम गर्नुपर्ने, पाँचजना दाजुभाइ पाँचजना दिदीबहिनी, परिवार ठुलो थियो, उनीहरूका हाँगाबिङाहरू पनि थिए, अनि त्यही खेतीपातीबाट आएको अन्नपात बेचेर खेताला लगाउनु पर्ने स्थिति थियो, अर्को अन्नपात लगाउनलाई, बाली लगाउनलाई। त्यो अवस्थामा हामीले देखेका चिज र रोजेका चिज, देखेका चिज खान पाउँदैन थियौँ, रोजेका चिज लाउन पाउँदैन थियौँ, बारीमा जे छ त्यही तरकारी खानु पर्थ्यो, आफ्नो बारीबाट जे उब्जिन्थ्यो त्यही खानु पर्थ्यो। अनि यो छठको बेलामा अमलेखगञ्जमा पहिला मकवानपुर जिल्ला नै थियो त्यो म जन्मिँदाखेरि, पछि आएर म ठुलो भइसकेपछि बाह्र जिल्लामा गाभियो हाम्रो गाउँ, अनि त्यसपछि त्यो गाभिना साथ फेरि हामी हेटौँडा आएर बस्यौँ। मैले 8-9-10 चाहिँ हेटौँडा भुटनदेवी स्कुलबाट पास गरेँ, अब एसएलसी 7 कक्षासम्म अमलेखगञ्जमै पढाएको थिएँ, अनि त्यो 12 जिल्ला उतापट्टि पऱ्यो, अनि त्यहाँनिर तराईवासीहरूले मात्रै पहिला छठ पर्व मान्नुहुन्थ्यो त्यो बेलामा। अनि मेरो बुवा अलिकति यसो धुपहरू पनि हल्लाएर हिँड्ने, बिरामीहरूलाई यसो नारी सारी नि छाम्दिने पनि छाम्ने काममा पर्फेक्ट हुनुहुन्थ्यो, उहाँले जे भन्नुहुन्थ्यो त्यो पुग्थ्यो नै, मैले मेरो बुवा भनेर भने होइन। अनि त्यहाँबाट त्यो ठेकुवाहरू ल्याइदिन्थे प्रसादीहरू भनेर है, मैले ठुलो भएपछि यो ठेकुवा टन्न खान पाए नि हुन्थ्यो, यही यही मात्र खाएर पेट भर्न पाए हुन्थ्यो भन्ने अपेक्षा राख्थेँ। अनि कसै कतैतिर बुवासँग जाँदाखेरि चिया खान दिएको ठाउँमा दुध हालेको चियामा त्यो मुराई भुजा हुन्छ नि, त्यो भुजा गिलासमा हालिदिएर अनि चम्चा हालिदिन्थेँ, म सानै थिएँ, त्यो यति मिठो लाग्थ्यो, अर्कोपल्ट दिँदैनथे, एकपल्ट दिन्थे, अर्कोपल्ट ओहो ठुलो भएपछि यस्तो खान पाए कस्तो हुन्थ्यो भन्ने पनि हुन्थ्यो, त्यो चाहना चाहनामै रहेको थियो त्यतिखेर। अनि दुःख गरियो, गोठालो पनि गइयो, घाँस पनि काटियो, बारीमा ढुङ्गा पनि उ गरियो, अनि लगाउने कुराहरूमा नि भयङ्कर इच्छा हुन्थ्यो। गाउँमा अलिअलि हुने खाने, अब ड्राइभिङ गर्ने मान्छेका छोराछोरीहरू पनि साथी थिए, उनीहरूको छोराछोरीहरूले फुल प्यान्ट लगाएको देखेर, राम्रो लुगाहरू लगाएको देखेर मलाई पनि चाहना हुन्थ्यो। तर हामीलाई दसैँमा मात्रै नयाँ लुगा हालिन्थ्यो, तर त्यो नयाँ लुगा पनि स्कुलकै ड्रेसमा हालिन्थ्यो, ताकि दसैँमा यसले नयाँ लगाओस्, अरू बेला यसलाई स्कुललाई जान यही ड्रेस काम लागोस् भनेर त्यो किसिमले बोका खसी बेचेर, बाख्रा बेचेर, अनि परालहरू बेचेर त्यो किसिमले गर्नुपर्ने स्थिति थियो। त्यसमा पनि म एक्लै भए त पुग्थ्यो होला, थुप्रै दाजुभाइ दिदीबहिनी भएको हुनाले त्यो किसिमको स्थिति थियो, दुःख गर्दै आइयो। एसएलसी पास गरेपछि मात्रै फुल प्यान्ट लगाएको हो मैले, किनकि त्योभन्दा अगाडि लगाउनु पाएको थिइनँ, कहिले पाइजामा कहिले हाफ प्यान्ट मात्रै लगाएर हिँड्ने हो जाडोमा पनि, अनि त्यो किसिमको स्थिति थियो। सधैँ मेरो जिन्दगी यति नै बसिरहला भन्ने लाग्थ्यो, पढाइको जग पनि राम्रो होइन, गाउँमा पढेको एउटै टिचरले तिनवटा चारवटा सब्जेक्ट पढाउनुहुन्थ्यो, सरहरूको पनि बाध्यता थियो, अनि त्यो किसिमले पढेर त्यो किसिमले दुःख गरेर आएको मान्छे आज आफैले बुझेँ दुःख आफ्नो लागि आफैले गर, म फेरि सानैदेखि अलिकति सेन्सिटिभ मान्छे, अर्काको दुःख पनि बुझ्ने, अर्काको मर्का पनि बुझ्ने, कसैले आँ गर्दा अलङ्कार बुझ्ने भन्छन् नि, म कसैले केही एक्सप्रेसन मुखको एक्सप्रेसनबाटै यसले यो भन्न खोजिया छ, यो मान्छेले यस्तो गरे बुझ्ने मान्छे पहिल्यै,
अनि मैले चाहिँ यसो सोच्थेँ, आफ्नो लागि आफैले गरेन भने कसैले गर्दैन, मैले मेहनत गर्नै पर्छ भन्ने लाग्थ्यो। अनि धेरै मेहनत गर्दै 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 गएँ, त्यसको बावजुद आयल निगममा हाजिर भएको दिन दिनको 10 रुपियाँ पाउने गरेर टेस्ट पास गर्न साथ जागिर खाएको, किनकि मलाई जागिर खानु बाध्यता थियो। मान्छेले टेस्ट पास गर्न साथ जागिर खाँदैन नि त, एसएलसीको रिजल्ट हुनै बाँकी थियो त्यो बेलामा। एसएलसी दिएपछि 6 महिनापछि मात्र रिजल्ट हुन्थ्यो। अनि त्यो ग्यापमा मैले जागिर खान सुरु गरेँ, अनि 2-4 पैसा आएको देखेर होइन पढाइलाई भन्दा त मलाई पैसाको आवश्यक छ अहिले, जागिर पनि मैले छोड्नु हुँदैन भने 1 वर्ष ग्याप हो। किनकि अम्लेशगञ्जमा आयल नियमको जागिरको प्रकृति कस्तो थियो भने बिहान 8 बजे खुल्थ्यो, 12 बजेसम्म, 12 बजेदेखि 2 बजेसम्म लन्च आवर, अनि 2 बजेदेखि बेलुका 6 बजेसम्म अफिस बस्नु पर्थ्यो। अनि क्याम्पस नजिक थिएन, कि बिरगञ्ज जानु पर्थ्यो कि हेटौँडा आउनु पर्थ्यो, 30 किलोमिटर बिरगञ्ज, 20 किलोमिटर हेटौँडा। मैले त मर्निङ पढ्नु पाउँछु न नाइट पढ्नु पाउँछु। अनि 1 वर्ष बसेँ, अनि हाकिमहरूसँग रोई कराई गरेँ, उहाँहरूले काठमाडौँ सर्भाइभ गरिदिनु भयो। तँलाई काठमाडौँमा सर्भाइभ गर्न एकदमै गाह्रो पर्छ, यो यस्तै तलबले डेरामा बसेर ऊ गर्दा भन्नुभएको थियो भन्न चाहिँ म जे दुःख गर्नु पऱ्यो नि गर्छु भनेर आएँ। आउँदाखेरि अब विडम्बना, बिहान कलेज दौडेर जान्थेँ, कुबन्डल डेरामा बस्थेँ, त्यहाँबाट पाटन दौडेर जान्थेँ, कलेज सिद्धिनासा दौडेर आएर यति छिटो खाना बनाउँथेँ कि पाक्न भ्याउँदैन थियो, काँच काँचै पनि खान्थेँ। खाइसकेर रत्न पार्क पुगेर त्यहाँबाट 40 वटा पत्रिका लिएर त्यहाँ बेचेर म कुदेर अफिस आइपुग्ने, अफिसको तलबले नपुग्ने, किनकि 330 रुपियाँ तलब थियो। पहिला सुरुमा 120 रुपियाँ ऊ थियो कोठाको भाडा थियो, छिडीको कोठामा बसेको थिएँ, पानी पऱ्यो भने थापतलीमा, पानी पऱ्यो भने भ्याउ त छिर्थ्यो भित्र कोठामा, अनि त्यो चारपाटे जस्तो ओडा ओछ्याएर सुतेँ, अनि आ यतिकै ठिक छ भनेर भन्थेँ। इच्छा आकाङ्क्षा धेरै थिए तर स्रोत र साधनले पुर्याउन सक्दैन थिएँ, अनि जागिर पनि छोडिनँ, अरू कामहरू पनि गरिरहेँ, साथी सङ्गत पनि कसरी बढ्छ त्यो किसिमको गरिरहेँ। अनि अफिसमा आएर काम सिद्धाइसकेपछि अनि फेरि म साथीहरूसँग घुम्न जान्थेँ, अनि साथीहरूसँग हिँड्दा साथीहरूले खाजा खाउँ भनेर खाजा खान्दियो भने खान्थेँ, त्यही खाजा नै मेरो बेलुकाको डिनर हुन्थ्यो। अनि एकैचोटि भोलिपल्ट अनि त्यही पत्रिका सत्रिका उ गर्थ्यो, अनि अफिसको तलब आएको त 10 दिन पनि टिक्दैन थियो कि। अब 330 रुपियाँ तलब आउँथ्यो, 120 रुपियाँ कोठा भाडा, 129 रुपियाँ क्याम्पस फी, अब 350 त गइहाल्यो, 250 अनि त्यो बाँकी 100 रुपियाँले कति दिन भ्याउने कि। अनि जहिले पनि साथीभाइसँग ऋण भइरहन्थ्यो, ए लिएन 100 रुपियाँ, लिएन 50 रुपियाँ, लिएन भन्यो तलब आयो त्यो तिर्नु छ, फेरि घर भाडा दिनै पऱ्यो, खान नपायो नि बस्ने ठाउँ त पक्का गर्नु पऱ्यो नि, त्यो किसिमले जान्थेँ। अनि त्यो गर्दा कतिपय 3 दिनसम्म मैले त्यो 1 मुठा पालुङको साग र चम्सुरको साग किनेर त्यसलाई उमालेर त्यसमा नुन हालेर त्यो रस मात्रै पनि खाएँ मैले, त्यसमा इनर्जी हुन्छ भनेर, करिब 3 दिनसम्म। अनि कतिपय साथीहरू कहाँ अब यिनीहरूको खाजा खाने बेला भयो भनेर टुप्लुक्क पुग्थेँ खाजा खानको लागि, खाँदै भने त्यही नै मेरो डिनर हुन्थ्यो। ती दिनहरू ऐतिहासिक थिए, दुःख लाग्दा थिए, र आज सफलता छ होइन। अब आजको यो सफलतामा पनि मेरो जस्तो लाग्दैन मलाई, त्यो दुःखले जितेको भएर अहिले म घर हेर्छु, मेरो गाडी हेर्छु, मेरो मोटरसाइकल हेर्छु, सबै चिज हेर्छु। हुन त ती चिज सबै मेरो होइन, हामी यो मेरो यो तेरो भन्छौँ, घर पनि डेरै हो, एक दिन छोडेर जानुपर्छ, मैले चलाउने मोटरसाइकल गाडी पनि एक दिन अर्कोले चलाउँछ फेरि, त्यो यी सबै हामी मेरो भन्छौँ, मेरो भन्ने त केही पनि छैन संसारमा, बाँचुन्जेलको हो। तैपनि ती चिजहरू मैले दुःख गरेको पैसाले किनेको भएर मैले मेरो भन्न पाएको छु, त्यो मेरो भन्ने आँट पनि मलाई आउँदैन, मलाई त्यो दुःखले जितेको भएर यो मेरो हो र होइन होला भने ख्याल ठट्टा लाग्छ क्या मलाई। हजुर, जस्तो एउटा पर्दामा कस्तो हुन्छ भने, पर्दामा भनौँ अथवा व्यक्तिगत जीवनमा पनि, यदि कसैलाई रुवाउन जति सजिलो हुन्छ हँसाउन त्यति नै गाह्रो हुन्छ भनिन्छ होइन। अब तपाईँ चाहिँ कमेडी जर्नाको भएको हिसाबले पनि जनरली के हामीले पनि के सोच्छौँ भने, जसले स्टेजमा हँसाउँछ, जसले पर्दामा हँसाउँछ, उसको जीवन चाहिँ एकदमै धेरै हँसिलो हुन्छ, तनावै हुँदैन, एकदम खुसियालीका साथ बितेको हुन्छ भन्ने परिकल्पना आम मानिसको हुन्छ होइन। के साँच्चै त्यस्तो हुन्छ, अथवा दुःखहरू कहिलेकाहीँ तनावहरू चाहिँ हँसाउने व्यक्तिको जीवनमा पनि हुन्छ? मेरो चाहिँ धारणा के छ भने, तनाव भन्ने कुरा हरेक व्यक्तिलाई हुन्छ, जो अरबौँ पति छ उसलाई पनि तनाव हुन्छ, केही नहुनेलाई पनि तनाव हुन्छ होइन। त्यस्तै गरेर मलाई पनि तनाव होला, अर्कोलाई नि तनाव होला, आफ्नो स्ट्यान्डर्डको तनाव हुन्छ। तर म चाहिँ कस्तो किसिमको मान्छे भने, म अब दुःख पनि भोगेर आइसकेको, सुख पनि अहिले भोगेँ,
त्यसले गर्दा मलाई दुइटै चिजले अब असर गर्दैन, ब्यालेन्समा गइरहेछ। त्यसले गर्दाखेरि म कुनै किसिमको तनावै लिन्न। यो तनाव भनेको टेन्सन, कुनै टेन्सन आउँछ त्यो टेन्सन कि राम्रो भएर सल्भ हुन्छ कि नराम्रो भएरै सल्भ हुन्छ। दुइटामा एक चिज त हुन्छ हुन्छ। मैले टाउको फोरे पनि हुँदैन, नहुने कुरालाई मैले टाउको फोरे पनि हुँदैन, सकभर राम्रो होस् भनेर सल्भ गर्न खोज्ने हो। त्यसले गर्दा मैले भन्न खोजेको कुरा के भन्छ, म हतपती टेन्सन लिन्न, त्यो फिलै गर्दिनँ। यो आउने जाने यो नियमित प्रक्रिया हो भन्ठान्छु, सरावार रूपमा लिइदिन्छु। अब तपाईँसँग सडक नाटकको अनुभव पनि छ, ठुलो पर्दाको अनुभव पनि छ, टेलिश्रृङ्खलाको अनुभव पनि छ, होइन, डकुमेन्ट्री पनि छ, अब फिल्महरूको पनि छ। जनरली के भनिन्छ भने ठुलो पर्दामा काम गर्ने अवसर कमै पाइन्छ अथवा ठुलो पर्दामा प्रवेश गर्नको लागि धेरै सङ्घर्ष गर्नुपर्छ भनिन्छ, होइन। अब यो तपाईँ सडक नाटकबाट ठुलो पर्दामा प्रवेश गर्दा कतिको सङ्घर्ष गर्नु पर्यो, यो साँच्ची हो अथवा इजिली रूपमै पाउनु भयो? मैले सुरुमा सडक नाटक सुरु गरेको, मैले आरोहणमा स्टेज नाटक सुरु गरेँ, त्यही भएर अनि भिजुअलमा मलाई टेलिफिल्ममा लय सङ्ग्रहलाई दाइले खेलाउनु भयो, उहाँलाई मैले गुरु मान्छु। यतापट्टि स्टेजको गुरुमा सुनिल पोखरेल दाइलाई मान्छु, उहाँले मलाई स्टेजमा डोर्याउनु भयो। सरोज खनालजी, हामीहरू सूर्यमाला शर्मा, निशा शर्मा, राजेन्द्र सल्लभ दाई, विधान आचार्य, देवकुमार श्रेष्ठहरू, कुमार श्रेष्ठ, हाम्रो नारायणपुरीजी, शैलेश दाईहरू, सबै हामी त्यसैमा आबद्ध थियौँ। खेम शर्माहरू सबैजना त्यहीँ आबद्ध थियौँ अनि त्यहीँबाटै हामी माथि आयौँ। अनि ती गर्दा गर्दै गर्दा गर्दै हाम्रो बद्री अधिकारी दाईले एउटा बन्देवी भन्ने नाटक लेख्नु भएको थियो, सडक नाटक, त्यो युएनडिपीले गराएको थियो। त्यो हामीले काठमाडौँदेखि बडीचौर भन्ने ठाउँसम्म गयौँ, सुर्खेतबाट 20 घन्टा हिँडेर जानुपर्ने। त्यो सडक नाटक गर्दाखेरि मलाई यति आनन्द आयो कि, किनकि लाइभ मान्छे वरिपरि हुनुहुन्छ, बिचमा बसेर नाटक गर्नुपर्ने एकदमै रमाइलो लागेको थियो। त्यसैबाट प्रेरित भएर मैले स्टेजमा धेरै कुराहरू त्यो नाटक लेखाइ देख्नासाथ मैले यसो सोचेँ, यत्तिको त म पनि लेख्न सक्छु हो, यो त होइन, कोसिस गरेँ के हुँदैन र भनेर मैले लेख्न थालेँ। आजसम्म 30 वर्ष भयो स्टेज नाटक सबै मैले लेख्छु। टेलिफिल्महरूमा पनि हामीले जिरे खुर्सानीमा हुँदा जितु भएर मैले मिलेर गरेँ, कहिले उसले कहिले मैले गरेर, ब्रेकफेल सम्पूर्ण गरेँ, सबै लेख्ने कामहरू गरेँ। अहिले यो ठुलो पर्दाको चलचित्र लक्का जवानमा नि आफैले लेखेको छु। सफल हौँ असफल हौँ, कोसिस गर्नु ठुलो कुरा हो। दर्शकहरूले आज मन नपराउनु होला, भोलि मन नपराउनु होला, पर्सि मन नपराउनु होला, प्रयास नै सफलता हो। त्यसले गर्दाखेरि मैले त्यो गर्दै गएँ अनि गर्दै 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 स्टेजमा पुगेँ, स्टेजबाट टेलिफिल्म पुगेँ, टेलिफिल्मबाट अनि आफैले डाइरेक्सन गर्न थालेँ, लेखिन थालेँ। अनि जिन्दगीमा सबभन्दा ठुलो एउटा इच्छा, मेरो अधुरो रहेको इच्छा भनेको ठुलो फिल्ममा लेख्ने र डाइरेक्सन गर्ने बाँकी थियो। मैले यो चाहिँ अधुरै रहन्छ मेरो लाइफमा भन्ने लागेको थियो। तर यो पनि हाम्रो अमेरिकाको बाल्टिमोरमा हुनुहुन्छ ध्रुववन्त दाई र अनसुया श्रेष्ठ भन्त, उहाँहरूले फिल्म बनाउने कुरा गर्नुभएको रहेछ अमेरिकामा दिलीप भाइसँग, दिलीप रायमाझी भाइसँग। अनि उसले यहाँ आएर किरण दाईहरूसँग, दाई एकजना फिल्म बनाउने प्रड्युसर आइरहनु भएको छ, यो फिल्म बनाउनु पाए हुन्थ्यो, कसलाई लिएर बनाउने दाई यताउता भनेर चाहिँ, शिवरी भाइले लेख्नुहुन्छ भने डाइरेक्सन नि गर्नुहुन्छ, सबै यत्रो टेलिफिल्म गरेर मान्छे, सबै हाम्रो हातको मान्छे पनि हो, उहाँलाई कुरा गरौँ न एकपल्ट भन्नुभएछ, आएर मलाई कुरा गर्नुभयो। अनि मैले ध्रुवन्त अनसुया श्रेष्ठ भन्त भन्न साथ दिलीप भाइले भन्दा अगाडि चिने मैले, फेरि उहाँहरू उहाँसँग एकदमै घनिष्ठ मेरो, ध्रुव दाईले असाध्य माया गर्ने मलाई, अनि त्यो थाहा पाउन साथ म त पछि हट्ने कुरै आएन ल गर्ने भनेर, अनि मैले आफैले लेखेर डाइरेक्सन गरेका छौँ। अब हेरौँ, दर्शक माझमा ल्याउँछु, गल्ती भए क्षमा दिनुहुनेछ भन्ने आश गरेका छु दर्शक महानुभावहरूले। अब राम्रो भइदिएछ भने हौसला दिनु होला, सबै सपनाहरू बिस्तारै पुरा हुँदै सबै। चलचित्र उद्योग भने चाहिँ फेरि दर्शकमै, तपाईँले चलचित्र अब ठुलो पर्दाको लेख्दै पनि छु, निर्देशन पनि गर्दैछु भनिरहँदा पछिल्लो समय, पहिला के हुन्थ्यो भने कमेडी जन्नामा टेलिभिजनहरूमा टेलिश्रृङ्खला आउँदैछ भनेपछि दर्शक श्रोताहरू खाना खानै छोडेर, हामी चाहिँ खाना खानै छोडेर ल आज यो आउँदैछ यति बजे आउँदैछ भनेर कुद्ने गर्थ्यौँ, होइन। अहिले कमेडी जन्नाको कलाकारहरू सबै त्यो सानो टेलिश्रृङ्खला छोडेर ठुलो पर्दाको चलचित्रतिर आकर्षित हुनुभएको छ, यो खास किन टेलिश्रृङ्खलालाई चट्टै बन्द गरेर ठुलो पर्दातिर त्यो आकर्षित हुनुको कारण चाहिँ अब विविध कारणहरू छन्। सञ्चार माध्यममा कतिपय आइसकेका कुराहरू पनि छ, अब मेरो मुखबाट नभनौँ, किनकि यो विविध कारणहरूले गर्दाखेरि टेलिफिल्म छोड्न बाध्य भएका छौँ।
हामी अझै पनि टेलिफिल्ममा राम्रो किसिमले सिस्टमेटिक किसिमले एजेन्सीहरूले लान खोज्छन् भने म चाहिँ अझै पनि तयार छु, किनकि ठुलो पर्दाको चलचित्रमा भन्दा सानो पर्दाको चलचित्रको दर्शकहरू बढी हुनुहुन्छ। हामीले माया पनि त्यही चलचित्रबाट पायो, किनकि एकजना बुढो हजुरबाले पनि ओछ्यानो बसेर हेर्न पाउने चिज, हलमा फिल्म लाग्ने भनेको भोलि घरबाट को को जाने त हलमा फिल्म हेर्न, भन्दा अशक्त मान्छे जान सक्दैनन्, बच्चाहरूलाई हतपती नलैजाउँ हल्ला गर्छन् भन्छन्, कतिपय श्रीमान श्रीमती मात्र जाने, कतिपय श्रीमान मात्र जाने गरेर धेरैले चिन्नुभएको हुँदैन। तर टेलिफिल्म यस्तो माध्यम हो कि आज हामी सबैलाई यो स्थितिसम्म पुर्याउने टेलिभिजनै हो, त्यसले गर्दाखेरि अब टेलिभिजनलाई नै हामीले राम्रो उ गर्नुपर्छ। त्यो भन्दा भन्दै पनि अब अर्थको कुराहरू आउँछ, कलाकारलाई दिनु पऱ्यो, सुटिङमा खानु पऱ्यो, एडिट गर्नु पऱ्यो, काम गरिसकेपछि दुई चार पैसाको आश गर्नेले नि राख्नु पऱ्यो, ती सबै कुराहरूको व्यवहार नमिलेपछि अनि हामी ठुलो पर्दातिर आकर्षित भयौँ, कन्ट्र्याक्ट ब्रिज भयो हो, अनि तितेजिरे मेरी बास चाहिँ बन्द भयो, अनि हाम्रो दीपक राजगिरी भाइले यता अहिले तितेजिरे मेरी बास चाहिँ ब्रेक भयो, हाम्रो क्रेज बाँकी छ ठुलो पर्दातिर लाग्ने क्या एउटा हेरौँ दाइ भन्यो उसले, यो प्रस्तावै उसैले ल्याएको, अनि ल हुन्छ भनेर ट्याक्क छयकन छ भन्ने फिल्म बनायो, सफलता हासिल गर्यो, दिनेश डिसिजीले डाइरेक्सन गर्नुभएको थियो, वडा नम्बर छ हाम्रो उज्जवल घिमिरे दाइले गर्नुभएको थियो, त्यो पनि सफल भयो, त्यसपछि छक्का पन्जा वानदेखि दिपा बहिनीले गरेको त्यो त ब्लास्ट नै हुँदै गयो, त्यसपछि अहिले ब्रान्ड बन्यो अब हास्य कलाकारहरूको बाढी आयो, अब यस्तै यस्तै प्रकारका अरूले पनि कोसिस गर्नुभएको थियो, ठुलो पर्दामा बाढी आयो, सानो पर्दा चक्र, सानो पर्दा चाहिँ हामीले चटक्क छोड्यो नि, अरू भाइहरूले राम्रो गरिरहनु भएको छ, किनकि अर्को जेनेरेसन पनि आउनु पाउनुभयो नि त, हामी यतापट्टि लागिदिँदाखेरि उहाँहरू पनि आउनु पाउनुभयो, नयाँ कलाकारहरू जन्मिन नि पाउनुभयो, र यो ठुलो पर्दाको क्षेत्रमा पनि अलिकति यो हास्य कलाकारको ग्रुप आइदिएर आज कतिको राम्रो फिल्म बनायो भने कतिको कलेक्सन हुँदो रहेछ त, कतिसम्म हुँदो रहेछ त भन्ने एउटा हेर्न पनि त पाइयो नि त, आज 17-18-19 करोडसम्मको बिजनेस हुँदो रहेछ राम्रो फिल्म बनाइयो भने यही देशमा पनि भन्ने किसिमको जुन त्यो हामीले थाहा पायौँ, त्यो थाहा पाइसकेपछि आज कलाकारको आर्थिक स्थिति राम्रो हुँदै गयो, उहाँहरूले डिमान्ड गर्न पाउनुभयो, राम्रो फिल्म बनिदियो भने यति आम्दानी हुने रहेछ भन्ने भयो, सबैलाई राम्रो भयो, त्यसले गर्दाखेरि यो सबै चाहिँ फेरि राम्रो फिल्म हेरिदिने नराम्रो फिल्म हेरिदिने भन्ने मात्रै कुरा होइन कि, राम्रो फिल्म त डेफिनेटली हास्य कलाकारहरूले बनाएको छ, दर्शकहरूले देखाइदिइसक्नुभयो, मैले बोलेर नाक ठुलो बनाएर मात्रै हुँदैन, अरू फिल्महरू पनि जति फिल्महरू डुबेका थिए जति फिल्महरू चलेका थिएनन् नराम्रो भनेको फिल्म पनि म हेर्छु, मैले हेरेँ किन चलेन त यतिको फिल्म, फिल्म राम्रो छ पैसा कमाएन डुब्यो भन्छन्, मैले युट्युबमा आइसक्दा पनि त्यो डुबेको फिल्महरू कतिपय मैले हेरेँ, फिल्म राम्रो छ, गल्ती मैले त्यहाँनिर पत्ता लगाएँ, मैले कुनै चिज बनाएको छ भने दर्शकलाई थाहा हुन पर्यो, किनकि हाम्रो प्रचार प्रसारको कमीले गर्दा कतिपय राम्रो फिल्महरू पनि डुबिरहेछ। जनरली के भनिन्छ भने जस्तो कमेडी झर्नाकै चलचित्र बनाउँदाखेरि तपाईँहरू 15 जनाको ग्रुप छ भने त्यहाँमध्ये सबैभन्दा रुचाइएको कुनै एउटा कलाकार अलिक बढी छ भने चाहिँ होइन फलानोले गर्दा चलचित्र चलेको भनिन्छ, फेरि त्यो चलचित्र चलेन भने त्यसको पुरा दोषी चाहिँ एउटा निर्देशकको हातमा जान्छ, खासमा चलचित्र कथा वा विषयवस्तुले चल्छ अथवा निर्देशकको हातले चल्छ अथवा एउटा व्यक्तिको भूमिका हुन्छ चलचित्र, त्यो पनि समय अनुसार परिवर्तन हुँदै आइरहेछ, एकताका कलाकारहरूको क्रेज थियो, चारैतिर कलाकार देखिँदैन थियो, त्यो कलाकारलाई देख्न पाए भेट्न पाए ओहो भन्ने चाहना कहाँ गएर पुरा हुन्थ्यो भने हलमा गएर हुन्थ्यो, कि टेलिभिजनको पर्दामा गएर हुन्थ्यो, अहिले के छ हामी जहाँ पनि छाइदिएका छौँ, खाजा खाने ठाउँमा गए कलाकार छ, फेसबुकमा आएर कलाकारले फोटो राखिरहेछ, युट्युबमा आएर आइरहेछ, इन्टरभ्यूदेखि लिएर कलाकारको संख्या बढी भयो, हो कलाकारको संख्या पनि बढी भयो, अनि अहिले अब कलाकारबाट चल्न अलिकति गाह्रो हुने भयो, अब चाहिँ कन्टेन्ट विषयवस्तुमा आधारित घटलाग्दो विषयवस्तु चाहिँ चाहिने रहेछ अहिले एउटा चलचित्र सफल हुनलाई, त्यो अहिलेको पछिल्लो स्थितिमा हामीले थाहा पाउँदै आयो, भनेपछि यदा कदा एउटा चलचित्र चल्नुमा एउटा व्यक्तिको भूमिका पनि अब्बल हुन्छ, अब्बल हुन्छ, कसरी हुन्छ भने कथा राम्रो भइदियो भने त्यो कथाको जुन पात्रको जब त्यो अभिनय गर्ने पात्र हुन्छ नि त्यो क्यारेक्टरले मागेकै कलाकार परिदियो भने त्यसको पनि सेयर भयो, त्यसमा
फिल्म चल्नुमा त्यो व्यक्तिले पनि व्यक्तिको पनि महत्त्व त्यतिकै भयो कथाको महत्त्व पनि त्यतिकै भएर अनि त्यो फिल्म राम्रो भएको हो जस्तो कि क्यारेक्टरले एउटा कलाकार माया छ त्यो कथाको क्यारेक्टरले अर्को खालको कलाकार ल्याएर राखिदियो भने पनि कथा मरिदिन्छ चल्दैन यी सबैको कम्बिनेसन मिलिदियो भने एउटा सफल चलचित्र बन्दो रहेछ भन्ने पनि अहिले थाहा भयो मेन चाहिँ मेरो व्यक्तिगत धारणा चाहिँ कन्टेन्ट कथा नै राम्रो हुनुपर्छ आदरणीय दर्शकबिन स्रष्टाको राजनैतिक विचार कार्यक्रममा आज हामीले मकवानपुरमा 2023 साल वैशाख 1 गते जन्मनु भएका र धेरै दुःख र सङ्घर्ष गर्दै सानो युवरदेखि सफलतालाई डोर्याउँदै हिँड्नुभएका कलाकारसँग कुराकानी गरिरहेका छौँ उहाँको व्यक्तिगत जीवनको कुरा गर्दा विशेष गरी मध्यमवर्गीय परिवारमा जन्मिनुभएका 10 सन्तान मध्येको सबैभन्दा कान्छो सन्तानका रूपमा उदाउनुभएका शिवहरि पौडेल परिवारको अत्यन्तै प्रिय छोराको रूपमा पनि हुनुहुन्थ्यो उहाँले एसएलसी पछि नै आफ्टर टेस्ट पछि नै 10 रुपियाँमा दिनको 10 रुपियाँमा स्यालेरी पाउने गरी नेपाल आयल निगममा जागिर खानुभयो त्यसपछि नेपाल राष्ट्र बैङ्कमा 30 वर्षको जागिरी जीवन बिताएर रिटायर पनि हुनुभयो त्यो सँगसँगै सडक नाटकदेखि ठुलो पर्दाको चलचित्रलाई पनि कलाकारितालाई सँगै अगाडि बढाउनु भयो त्यति मात्रै होइन उहाँले राम्रो गीत पनि गाउनुहुन्छ गीतलाई पनि प्राथमिकतामा राख्दै अगाडि आउनुभयो अहिले पछिल्लो समय ठुलो पर्दाको चलचित्रलाई आफैले पटकथा र कथा लेख्ने तथा निर्देशन समेत गर्दै आइरहनु भएको छ यसरी दुःखलाई नजिकबाट निहाल्नुभएका र त्यही दुःखलाई नजिकबाट निहालेर नै अहिले आफूले ऐतिहासिक सफलता हात पार्न सफल हुनुभएका कलाकार शिवहरि पौडेल हामीसँग हुनुहुन्छ सर मैले अलिकति तपाईँको थप परिचय जोडेँ अब विषयवस्तुलाई अलिकति परिवर्तन गरौँ जस्तो नेपाली कलाकारितामा एउटा शिवहरि पौडेलको त नयाँ इतिहास बनिसक्यो होइन कलाकारिता जगतमा शिवहरि पौडेल भनेपछि अब आम मानिसले चिन्छन् को भन्ने भइसक्यो होइन अब शिवहरि पौडेलले राजनीतिक पार्टीमा आबद्ध भएर देशको नेतृत्व लियो भने त्यसले थप पहिचान बढाउने थियो कि अब यो राजनीतिक पार्टीमा भन्न त मान्छेले भन्छन् म भाग लिन्न मलाई राजनीति मन पर्दैन म कुनै पार्टीमा आबद्ध छैन भनेर भनिन्छ इन्डाइरेक्टली रूपमा प्रत्येक भोट हाल्ने समय भएको 18 वर्षभन्दा माथि पुगेका जनताहरू सबै राजनीतिप्रति हावी हुन्छन् अटोमेटिकल्ली नजानिदो पाराले इन्भल्भ भइसकेका हुन्छन् भोट हाल्न जाने बेलामा मैले जुन पार्टीलाई हाल्छु म त्यो पार्टीप्रति समर्पित हुन्छु त्यसलाई मन पराएरै हाले हो नि त मैले व्यक्ति राजनीति भन्दा बाहिर छु भन्न पाउँदैन भन्न पाउँदैन किनकि उसले एउटा पक्षलाई भोट हाल्नै पर्छ त्यो व्यक्ति म राजनीतिभन्दा बाहिर छु भन्न पाउँदैन उसले किनकि हाम्रो एउटा बानी के छ भने गयो भोट हाल्यो अनि हामी गाली गर्छौँ नेताहरूलाई केही गरेनन् यिनीहरूले केही गरे बुढाखाडा नेताहरू मात्रै आए युवा नेताहरू पनि आउँछन् त्यसलाई पत्याउँदैनौँ बुढाखाडालाई गाली गर्छौँ उसलाई पत्याउँदैनौँ भोट हाल्छौँ फेरि त्यही बुढाखाडालाई अनि फेरि गर्दैनन् गर्न पनि दिँदैनन् गर्न नखोज्ने त होइनन् होला त्यसै त्यो पदमा जान खोजेको त होइन होला अर्को साल चुनाव जित्नु छ केही गरौँ भन्ने त होला तर धेरै पार्टीहरू भएको हुनाले र धेरैलाई सरसल्लाह लिएर सबैको सहयोगले कुनै विकास कार्य गर्नुपर्ने भएको ठाउँमा चाहिँ अरूले पनि बखेडा झिक्ने कारणले गर्दा गर्न नसके नि हुनसक्छन् अब कोही चाहिँ माथि ठुलो पदमा पुगिसकेपछि पनि उसको भिजन नै नभएर पनि हुन्छ विकास गर्नै नखोज्ने पनि छन् नभएका होइनन् गर्न खोज्नेले मौका पाएको हुँदैन अनि गर्न नखोज्नेले मौका पाएको हुन्छ यस्तै यस्तै कुराहरूले गर्दाखेरि अलिकति हाम्रो राजनीतिक अवस्था चाहिँ अलिकति गुज्रदै गएको छ कतिपय त अब भनौँ सबैले भन्छन् विकास भएको छ बाटोघाटो त खुल्यो हात हातमा मोबाइल छ अहिले सबैको गर्न खोजेको कुराहरू त तैपनि कतिपय कुराहरू दैनिक जीवनमा आवश्यक कुराहरूमा पनि जनताहरूलाई अलिकति अभाव महसुस गराइरहेको खण्डमा त्यहाँनिर अब्जस पाइन्छ र राजनीतिक कर्मीहरूले त्यहाँ अब्जस पाइरहेछन् हरेक कुरामा विकासको कुरा गर्दा घाँस बाँस कपास सडक पूर्वाधार भने त यी त हाम्रा आधारभूत आवश्यकता कुराहरू एकदम यसलाई हामी कसरी विकासको नाममा जोड्न सक्छौँ र होइन त्यो जोड्न पनि सक्दैनौँ र एउटा के छ भने हाम्रो बानी भने हामी आफू केही नगर्ने हजुर होइन अनि हामी चाहिँ सबै उनीहरूले गरिदियोस् भन्ने अनि त्यसले गर्दाखेरि पनि हामीलाई अलिकति अप्ठ्यारो परेको कारण किन हामी जनताले के गर्छौँ भने एउटा फोहोरलाई
त्यहाँ फोहोर देखियो भने हामीले आफ्नो घर अगाडि भएको फोहोरलाई टिपेर त्यो कन्टेनरमा हालिदिँदैनौँ, किनभने त्यो फोहोरमै लगाएको काम भन्छौँ कि। हजुर हजुर। अनि बिजुलीको तार लत्रिरहेछ भने त्यसलाई त्यहाँ माथि सकिन्छ भने बाँध्दै हुन्छ नि, आउँछ विद्युत प्राधिकरण कर्मचारीले बाँधेर जान्छ भन्नु। त्यो किसिमले हामीले जिम्मेवारी वहन नगरेको भएर पनि विकास नभएको हो, अनि हामीले सम्बन्धित ठाउँमा दबाब दिन नसकेर पनि हो। राजनीति गर्ने मान्छे एउटा सेक्टरमा छ, उसले केही गर्न सकेन, उसले गल्ती गर्यो, उसले विकास गरेन, जस्तो कि अब बत्ती बाल्न पाइएन, पानी खान पाइएन, बाटो पिच गरेन, यहाँ फोहोर भयो यताउता भने हामीले गएर दबाब दिन जान्नु पर्यो। दबाब दिन हामी जान सक्दैनौँ किनकि हामी एउटा न एउटा पार्टीमा आबद्ध हुन्छौँ, त्यो पार्टी सरकारमा छ भने आफ्नै सरकारलाई कसरी दबाब दिने भनेपछि हामी जाँदैनौँ, नगएपछि उसले पेल्छ, गर्दैन, भोलि गराउँला, पर्सि गराउँला, निकोर्सी गराउँला भनेर भन्यो नि। अनि फेरि उनीहरूको मेन गल्ती भनेको राजनीति पार्टीहरूको पहिलो प्राथमिकता पार्टी र कार्यकर्ता हेर्ने, किनकि अर्को वर्ष चुनाव लड्नु छ। अहिले उनीहरूमा जनताहरूलाई अलिकति कडा शब्दमा, जस्तो कि जनता भन्नासाथ खुल्ला छोड्ने पनि होइन नि त, हरेक देशमा अरू देशमा ल त जाँड खाएर बाटोमा मनपरी बोलेर ढल्दै मान्छे कुट्दै हिँडोस् त पाउँदैन नि, कडा कानुन छ, खाएर त्यसरी हिँड्नै पाउँदैन, तर हाम्रो देशमा जे गरे पनि पाइन्छ। यस्तो किसिमको प्रजातन्त्र चाहिँ नआओस्, किनकि अरू देशमा नि कडा कानुन छ, जनतालाई लाइनमा ल्याउनै पर्छ। आज मापसी बन्द गरे चल्यो नि त, भयो नि त, हर्न बजाउन पाइँदैन भनेर कडा नियम लागू भयो, भयो नि त, यस्तै अरू कुरा पनि गर्दै जानु भनेकै विकास हो नि। विकास भनेको त धेरै चिजै छैन, बत्ती दिने, पानी दिने, बाटो बनाइदिने, सिद्धि। तपाईँले भन्नुभयो नि एउटा पार बनाऊ यो बोलौ भन्ने विषयमा पनि डर हुन्छ पार्टीको, एउटा सर्वसाधारणलाई पनि राजनीतिक पार्टीको त्यति धेरै छत्रछायाको डर छ भनेपछि नेतृत्व तहले गर्ने भूमिका त भूमिका फोहोर नै भयो नि होइन। अब फोहोरी नै हो, किनकि उहाँहरूलाई पनि थाहा छ हामीले राम्रो काम गरिरहेको छैनौँ भनेर, हामीले विरोध गर्नै पर्दैन। उच्च तहमा बस्ने नेताहरूलाई पनि हामीले सन्तुष्टि दिलाउन सकेका छैनौँ, जनतालाई हामीले जति चाहेका थियौँ त्यो काम गर्न सकेका छैनौँ, जनता हामीसँग रुष्ट छन् भन्ने थाहा छ उहाँहरूलाई, त्यो हामीले भनिरहनु पर्ने कुरै होइन। किनकि मैले गर्न सकेको र नसकेको काम मलाई थाहा हुँदैन र, हुन्छ नि त, म एउटा नेपाल राष्ट्र ब्याङ्कमा डेपुटी डाइरेक्टरको पदमा म रिटायर भएँ, होइन म त्यहाँ हाकिम बनेर बस्दाखेरि मैले गर्न नसकेका काम, मैले मेरो सेक्सनमा बिग्रेका कामहरू मलाई थाहा हुँदैन, थाहा हुन्छ नि त, म सानो पोस्टमा थिएँ। तपाईँलाई अहिले कुनै रिग्रेट छ मैले त्यति बेला गर्न नपाएको काम यो गर्न सक्थेँ मैले गरिनँ भन्ने? त्यस्तो त छैन, मैले जहिले पनि नुन खाइसकेपछि मान्छेले देख्दा तँलाई त राष्ट्र ब्याङ्कले एकदम फेसिलिटी दिए होला कलाकार मान्छे, तर मैले कहिले त्यो गरिनँ। मैले 10 to 5 जहिले पनि राष्ट्र ब्याङ्कलाई छुट्याएँ, त्योभन्दा बाहिरको अवस्थामा मात्रै मैले अन्त चलचित्रमा टाइम दिएँ। चलचित्रमा मैले एग्रिमेन्ट गर्दा पनि मलाई रातभरि सुटिङ गर्नुहोस् म तयार छु, 9:30 अगाडि सुटिङ गर्नुहोस् म तयार छु, 4:00 आउनलाई, 5:00 सुटिङ गर्नुहोस् म त्यो पनि आउन तयार छु, मैले पैसाको मुख हेरिनँ। एग्रिमेन्ट गर्ने बेलामा पैसा तपाईँहरूको, टाइम मेरो, 10 to 5 टाइम म दिन्न, पैसा जतिसुकै दिनुहोस्, किनकि मलाई राष्ट्र ब्याङ्कले दिएको तलबले पछि आएपछि खान लाउनु त पुगेको थियो नि त, अब मैले क्यारियर बनाउनु थियो, चलचित्र लाइन पनि छोड्न सक्ने अवस्था थिएन। त्यो गरिसकेपछि मैले त्यो हिसाबमा रातभर काम गर्ने, बिहान सुटिङबाट मेकअपमै म अफिसमा 9:30 आइपुग्थेँ, अनि दिनभरि मेकअपमै बस्थेँ, अफिसमै मुख धुन्थेँ, कति त 9:30 आएर मेकअपमै बसेर 5:00 फेरि त्यही सुटिङमा पनि जान्थेँ। त्यो गरेर रातभरि सुत्ने खाने त्यो टाइमिङमा नपर्दिएर अहिले पनि मलाई कुनै खानेकुरा अब खानुपर्छ है, बिहान 10:00 बिहान खाना खानुपर्छ भनेर खान थालेपछि रुच्ने हो, अब बेलुकाको खाना खाने है भनेर खान थालेपछि रुच्ने हो, नत्र मलाई 3 दिन भोकै हुँदा पनि अहिले पेटमा मुसा कुद्ने, भोक लाग्ने, ए यसो खाउँ भन्ने त्यो अहिले छैन मलाई बानी। नेपाली राजनीतिमा फोहोर छ, मिसिएको छ, यसमा कुनै दुविधा नै भएन। अब मलाई यो बताउनुहोस् नेपाली कलाकारिता क्षेत्रमा त्यो फोहोरको गन्धको प्रभाव कतिको छ? कतिपय कलाकारहरू राजनीतिमा होमिनु भएको छ, हामीले सतर्क गराउनु पर्ने उहाँहरूले गरेको गल्तीमा। कतिपय साथीहरू राजनीतिमै होमिनु भएको छ, किन होमिनु भएको छ? जति गर्दा पनि कलाकारिता लाइनमा मौका नपाउनेहरू पनि हुनुहुन्छ नि त, मौका नपाउने, पाएर पनि उहाँहरूले सोचेको जस्तो नहुने भएपछि अब उहाँहरूले बलियो छत्र छाया एउटा खोज्नुभयो। तपाईँले भनिरहँदा मैले बिचमा रोक्न खोजेँ, जस्तो कलाकारितामा लाएर के हुन्छ, अलिअलि मान्छे चिनिन्छ, सेलिब्रेटी होइन्छ एकतिरको कन्स, अर्को के हुन्छ भने यदि राजनीतिमा लाइयो भने भोलि सांसद भइहालिन्छ, मन्त्री भइहालिन्छ, सरकारी गाडी चढ्न पाइन्छ,
त्यो म पनि हुन सक्छ त्यो कलाकारले त्यो इच्छा राख्नु पनि नराम्रो होइन किनकि यो विदेशतिर पनि भएकै कुराहरू हो तर मेरो भनाइ चाहिँ के भने हामीले चाहिँ अलर्ट राख्नु पर्यो शिव हरि पौडेलको मनमा कहिले यस्तो कुरा आएन मलाई आएन मैले चाहिँ स्टेजबाट पनि व्यङ्ग्य नै हाने गल्ती गरेको कुरालाई गल्ती नै मैले प्रधानमन्त्रीदेखि लिएर पहिला पहिलाका प्रधानमन्त्रीहरूदेखि लिएर राष्ट्रपतिज्यूलाई समेत मैले कार्यक्रम देखाएँ राजालाई पनि देखाएँ मैले रोयल फ्यामिलीलाई पनि मैले आर्मी अफिसर्स क्लबमा देखाएको छु नेपालमा भएको सम्पूर्ण राजदूतहरू विदेशी राजदूतहरू अनि फुल कर्णेलदेखि मास्तिरका फ्यामिलीहरू र रोयल फ्यामिलीका सम्पूर्ण सदस्यहरूलाई पनि मैले आर्मी अफिसर्स क्लबमा मैले आफ्नो कमिक देखाएको छु त्यसले गर्दाखेरि मैले सधैँ नै व्यङ्ग्य हान्ने अनि जनतालाई अवेरनेस गराउने नेताहरूलाई सतर्क गराउने त्यो कामहरू चाहिँ मैले गरि नै रहेँ कुनै पनि कमिकमा मेरो सबैलाई अलर्ट गराएकै मात्रै कमिकको सन्देशहरू भइरहन्थ्यो त्यो मैले गराउँदै आएको हो यतापट्टिबाट पनि अनि अब हामीले मात्रै अब राजनीतिमा आस्था राख्यो भने भोलि अलि ठुलो पदमा जान पाइएला कि भोलि अलि ठुलो भाग खान पाइएला कि त्यो ह्युमन नेचर हो मान्छे जान खोज्छन् तर म चाहिँ यसैमा केही गर्न सकिन्छ भने हामीले राजनीति गर्ने उसलाई चाहिँ किन उहाँहरूको भन्दा दर्शक हाम्रो बढी हुन्छ हामीले बोलेका कुराले माने राख्छ दर्शकको माझमा त्यस कारणले हामीले चाहिँ एलर्ट गराउनै बस्नुपर्छ भन्ने सोचेका थियौँ तर यदा कदा साथीहरू कतिपय अब सबैको आफआफ्नो स्वतन्त्रता हो अब उहाँहरू राजनीतिमा जानुभएको छ कतिपय गएका छैनन् नजानी पनि राजनीतिमा आस्था राख्ने हुनुहुन्छ त्यसले गर्दाखेरि चाहिँ अब अलिकति उहाँहरूलाई एलर्ट गराउन नि सकिया छैन राजनीतिको अवस्था सुध्रिन नि सकिया छैन अहिलेको एकदमै जनताले चाहेको रुचाएको र प्रतीक्षा गरेको स्थायी सरकार छ यो दुई तिहाईको सरकारप्रति तपाईँको केही सुझाव छ केही भन्न चाहनुहुन्छ दुई तिहाईको सरकार भन्नासाथ उहाँहरूले गर्न सक्ने अवसरहरू धेरै छन् हजुर अब त्यसमा पनि अब दुईवटा पार्टी मिसिएको छन् चाहिँ उहाँहरूको बिचमा पनि केही अप्ठ्याराहरू होलान् किनकि भोलि सर्लक्क अहिलेसम्म त मिसिएका मान्छे त सर्लक्क चिनिएका छन् नि त भोलि तलमाथि केही हुँदाखेरि छुट्टिने हो कि भनेर एउटा पार्टीलाई डर होला अर्को पार्टीलाई पनि ए यसले मलाई भनेन भने म छुट्टिन्छु भन्ने अहन्ता पनि होला त्यसले गर्दा यस्ता कुराहरूले नमिलेर हो कि नगर्ने होइन गरिरहनु भएको छ उहाँहरूले पनि जस्तो कि मलाई अहिलेको प्रधानमन्त्रीज्यूको एउटा कुरा एकदमै मन परेको चाहिँ पहिलेदेखि गर्नुभएको छ रे भनेर चाहिँ सुनेको छु उहाँकै मुखबाट पनि सुनेको छु झोलुङ्गे पुल जहाँ त्यो भोकटेको सुकेको भोकटेर त्यो फर्सी के लौकाहरूको कुबिन्डोहरूको त्यो सुकेको बोक्रा जिउभरि बाँधेर भेरी नदीतिर दुर्गमतिर बच्चाहरूले त्यो तल भेरी नदीमा खस्यो भने पनि तैरिन्छ भनेर जिउभरि बाँधेर तुइनमा झुन्डेर पढ्न जान्थे पारिपट्टि त्यो दृश्य देखेर जहिले पनि म फेसबुकमा आए पनि रुन्थेँ मन ढक्क हुन्थ्यो खाना खान मन लाग्दैन थियो यो चिज कसैले आएर गर्दैन हुन्थ्यो मेरो औकात छैन यो चिज म भोलि झुक्किएर म प्रधानमन्त्री भएछु चिट्ठा परेछ भने चाहिँ पहिलो काम यही गर्छु भन्ठाने थिएँ प्रधानमन्त्री हुनासाथ अहिलेको प्रधानमन्त्रीज्यू केपी शर्मा ओलीले यो कुरा बोल्नुभयो कि म उहाँदेखि प्रभावित भएँ त्यतिखेर अब अहिले बनाउनु भएको छ अरे भनेर सुनेको छु अब देखाएको छैन त्यस्ता कामहरू भित्रभित्र भइरह होलान् बाटोघाटो धेरै ठाउँमा खुलिरहेछ गरि पनि रहेछन् नगरे पनि होइन होइन कतिपय उसमा अब दुई तिहाईको सरकार छ जे गरे पनि अहिले कानुन उल्टाउने अधिकार पनि उहाँहरूको छ योभन्दा पछि अब यस्तो किसिमको सरकार बन्ला नबन्ला यो नेपालको इतिहास पनि बन्न सक्छ पावरफुल सरकार छ हो गर्न सक्यो भने सम्भावना धेरै छ धेरै छ तर अझै पनि गर्न नसकेकै हो अन्त्यमा टेलिभिजन हेरेर बसिरहनुभएका आम दर्शकहरूलाई के भन्न चाहनुहुन्छ अब सबैले आफआफ्नै कुरा गर्ने हो माउन्टेन टेलिभिजनलाई र हाम्रो पुष्प बहिनीलाई धेरै धेरै धन्यवाद छ आज यहाँ ल्याएर दुई चार शब्द यसो बोल्ने मौका दिलाइदिनु भयो म दर्शक महानुभावहरूलाई चाहिँ अनुरोध गर्न चाहन्छु मैले सबै चिज गरेँ एउटा ठुलो पर्दाको चलचित्र मैले लेख्ने र निर्देशन गर्ने मौका पाएको थिइनँ यो गरेँ म पूर्ण भएँ अब मलाई यो उद्योगमा टिकाउने नटिकाउने यहाँहरूको हातमा छ किनकि मैले नराम्रो गरेहरू छु भने मलाई गाली गर्नु होला म सुध्रिने मौका पाउँछु राम्रो गरेको रहेछ भने मलाई जोस जाँगर दिनुहोला लक्का जवान भन्ने ठुलो पर्दाको चलचित्र बनाएको छु मैले निर्देशन गरेको छु यसमा हाम्रो किरण केसी दाई दिलीप रायमाझी
म दिलीप रायमाझी भाइ, म हामी एक्जिक्युटिभ प्रड्युसर छौँ। ध्रुव श्रेष्ठ ध्रुववन्त र अनसुया श्रेष्ठ वन्त उहाँहरू प्रड्युसर हुनुहुन्छ। कलाकारहरूमा प्रियङ्का कार्की, दिलीप रायमाझी, वर्षा शिवाकोटी, सलोन बस्नेत, मनिषा श्रेष्ठ, राधाराम पौडेल, जयनन्द लामा, म सबैजना, किरण केसी दाई, सुशील पोखरेलहरू, सविता गुरुङ, सबै कलाकारहरू, बिमलाजीहरू, सबैले हामीले खेलेका छौँ। त्यसलाई मन पराइदिनु होला। एउटा चलचित्र उद्योगलाई जोगाउने हात यहाँहरूको छ। पछि पछि पनि म यहाँहरू समक्ष आउँदै नै गर्नेछु। यति नै भन्न चाहन्छु उहाँहरूलाई। हस्, नमस्ते। यहाँको महत्त्वपूर्ण समय र विचारको लागि धेरै धेरै धन्यवाद। हस्, थ्याङ्क यू। आदरणीय दर्शकबिन, आजको लागि कार्यक्रम स्रष्टाको राजनीतिक विचार यति नै। स्रष्टाको राजनीतिक विचार तपाईँलाई कस्तो लाग्यो? कृपया कमेन्ट बक्समा प्रतिक्रिया दिन नभुल्नुहोला। अर्को हप्ता नयाँ अनुहार, नयाँ अनुहारको अतिथि र नयाँ विषयवस्तुका साथ उपस्थित हुने नै छौँ। आजको स्रष्टाको राजनीतिक विचार कार्यक्रमबाट भने आजको अतिथि शिवहरि पौडेलसहित हामी सबैलाई बिदा दिनुहोस्। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।